सर विशेष हामी बिजनबारीमा स्वागत गर्न चाहन्छौँ है सर दोस्रो पल्ट बिजनबारी आउनुभयो कस के कति काम लिएर आउनुभयो दोस्रो होइन पत्रिका पाइसकेको नि अहिले गन्ती पनि बिर्सिसके विशेष हामीले जानेको छौँ एनिवे आज जोसँग मिलाएर फोर्थ टाइम हो चौथो सो एनिवे सर्वप्रथम त सम्पूर्ण बिजनबारीका प्रेसका साथीहरूलाई म स्वागत जनाउँछु र आज भन्नुपर्दा विशेष बधाईका हकदार त आज जुन बिजनबारीमा यो भव्य महापुराण हुँदैछ उहाँका आयोजक समितिहरू हुनुहुन्छ किनभने हेर्नुहोस् भन्नुपर्दा बिजनबारी पश्चिम बङ्गालको सबैभन्दा ठुलो ब्लक 23 जिपी भएको बङ्गालकै सबभन्दा ठुलो ब्लक खासियत के छ भने यहाँ एग्रिकल्चर पनि छ यहाँ चिया पनि छ यहाँ कवि पनि छन् यहाँ साहित्यकार पनि छन् यहाँ गर्मी पनि छ यहाँ जाडो पनि छ र उल्टा बग्ने यहाँ खोलो पनि छ उत्तरतिर बग्ने सो सम्पूर्ण मतलब प्रकृतिदेखि लिएर भगवान्ले दिएको सबैको धेरै कुराहरू बिजनबारीसँग छ र समयमा सबभन्दा दरिला नेतृत्व पनि पोलिटिकल नेता पनि बिजनबारीले नै दिने गर्थ्यो तर यस्तो पवित्र ठाउँमा यस्तो हुँदो बल्दो ठाउँमा आज यस प्रकारको महापुराण गरेर आफ्नो धर्मलाई आफ्नो संस्कृतिलाई आफ्नो कलालाई आफ्नो परम्परा आफ्नो चाडबाड आफ्नो खानपानलाई जुन बचाउने यो आयोजक समितिले गरेर उहाँ धेरै बधाईको पात्र हुनुहुन्छ म फेरि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु र मलाई आज मैले निम्तो पाएँ यसरी बिजनबारी जस्तो यो पवित्र ठाउँमा आउने मैले मौका पाएँ म आफैलाई भाग्यशाली ठान्छु र भन्नुपर्दा हेर्नुहोस् दार्जिलिङ तराई डुवर्स यो आफैमा एउटा पवित्र स्थान हो र यस्तो पवित्र स्थानको सांसद हुनु मेरा लागि ठुलो यो भाग्यको एउटा कुरा हो मैले सपनामा पनि नसोचेको यहाँका जनताले माया दिनुभएको छ त्यसका लागि म हमेसा जीवनभर नै दार्जिलिङ तराई डुवर्सको जनताको बिजनबारीको जनताको म ऋणी छु र त्यही भएर म बारम्बार प्रयास गर्छु कि एटलिस्ट म सांसद हुन्जेल गोर्खा जातिले जुन एउटा सपना दिएको छु त्यो सपना पुरा होस् भन्ने त्यो प्रयासमा म लागिपरेको छु तर त्यो विषयमा म फेरि आउन तर आज बिजनबारीको दृष्टिकोणले हेर्नुपर्दा हेर्नुहोस् सबै थोक प्रकृतिले र भगवान्ले दिएको हाम्रो पुर्खाले दिएको सबै थोक यहाँ छ छ छ महिना त यहाँबाट खालि इस्कुस मात्रै सिलगढी जाने गर्छ तर आज हेर्नुहोस् राजनीतिले र हाम्रा नेतृत्वले चाहिँ बिजनबारीलाई के दियो बाटो छैन राम्रो अस्पताल छैन राम्रा स्कुल छैनन् युवाहरू बेरोजगार छन् युवाहरू गलत रास्तातिर हिँड्नुपर्ने बाध्य बनेका छन् है आज मतलब भारत देश आजाद भएको 75 भइसक्यो आज बोर्डर सुगुन पनि सम्पूर्ण सडक मार्गदेखि लिएर सबै कुरा हुँदैछन् यहाँ यत्रो पैसा आउँदा आउँदै पनि आज पनि हामीहरूको बाटोमा हेर्नुपर्दा खाल्टै मात्रै छन् र यस्तो अवस्था काहीँ न काहीँ यसका लागि हामीहरूका आफ्नै नेतृत्वहरू जिम्मेदारी छन् भन्ने म ठान्छु किन त पैसा नआएको होइन पैसा अहिले पनि आइरहेछ आज बिजनबारी आउँदा हेर्नुहोस् दार्जिलिङका लागि मात्रै 1100 रुपियाँको हर घर जलको योजनाको पैसा आइसकिरहेछ तर त्यो पाइप हेर्नुपर्दा घटिया क्वालिटीको पाइप लगाउँछन् जिआई पाइपको बदला प्लास्टिकको पाइप लगाइरहेका छन् जिटिएलाई सोद्धा पिएचई देखाउँछन् पिएचईलाई सोद्धा जिटिएलाई देखाउँछ र त्यसको मालिक पनि को अहिलेसम्म थाहा पनि छैन यस्तो अवस्थामा पिराइसकेका छन् हामीहरूको यो सम्पूर्ण ठाउँलाई म फेरि पनि आह्वान गर्छु हेर्नुहोस् 2-3 कुरो हामीहरूले बुझ्न अति अनिवार्य छ जस्तो मलाई लाग्छ एउटा त राजनीतिमा परिवर्तन हामीहरूले ल्याउनुपर्छ किनभने अहिलेसम्म राजनीतिबाट हामीले धेरै अपेक्षा राखौँ भएको केही पनि छैन राजनीति गर्ने तरिकामा परिवर्तन ल्याउनुपर्छ नेतृत्वको मानसिकतामा परिवर्तन ल्याउनुपर्छ आज मैले यसो नेतृत्व र पार्टीहरू हेर्दा सबै एक दुसरासँग मिले जस्तो देख्छु मिल्ने नै हो भने मजाले खुलेर मिल्नु स्टेटसँग मिलेकाले विकासका काम गर्छु भनेको गर केन्द्र सरकारसँग छन् म छँदैछु तपाईँहरू यहाँ मिल्नुहोस् मलाई अरू केही पनि चाहिँदैन हेर्नुहोस् आज अप्ठ्यारो के छ भने हाम्रै नेतृत्वमा एकता छैन
हामीहरुकै पार्टीहरुमा एकता छैन। म फेरि पनि भन्छु, हामीहरुका सबै नेता र पार्टी एक भए र एक मागमा उदुरु अडिक भए भने मलाई पनि काम गर्न सजिलो पर्छ। अनि के ल्याउनु पर्ने म ल्याउँछु, तर पहिले एक भएर त देखाऊ, त्यो पनि छैन। विकास गरेर देखाऊ भन्दा त्यो पनि छैन। विकास गर्नेले अब के विकास हो? म त यहाँ विकासका त खालि यसो खोज्दाखेरि विकास गरेका भाइका नामहरू मात्रै छन्, अरू त यहाँ त कोही डेभलपमेन्ट त म देख्दै छुइनँ। विकास पनि भइरहेको छैन अनि धेरै भ्रष्टाचार पनि भइरहेछ। यी सबै कुरामा परिवर्तन ल्याउनु पर्छ। ल्याएन भने यसरी नै हामीले समाजलाई मास्ने काम गर्नेछौँ। विशेष तपाईँ बोलिराख्नु भएको छ है, जुन घोटाला कुरा गरिरहेको छ, इडीको कुरा गरिरहनु भएको छ, जुन जल जीवन कुरा गरिरहनु भएको छ, यो इडी भन्ने कुरा त कहिले आउँछ दाजुभाइ? होइन, इडी भने राजु मिश्रलाई सोधेर आउँदैन नि। होइन, तपाईँ यहाँ आफ्नो प्रतिनिधि हुनुहुन्छ। म प्रतिनिधि हो, मैले सिबिआईलाई, भारत सरकारलाई, इडी हेर्नु, सबै आफ्नो आफ्नो इन्डिपेन्डेन्ट बोडी हो। भारतीय जनता पार्टीको इडी हुँदैन, बुझ्नुभयो नि? इडी एउटा इन्डिपेन्डेन्ट बोडी हो र हामीले केन्द्र सरकारलाई जनाउने, गृहमन्त्रीलाई जनाउने, इभन सिबिआई इडीसम्म पनि जति पनि हामीहरूसँग यहाँको दस्तावेजहरू आइपुग्यो त्यो हामीले पिराइसकेको छौँ। इडीको आफ्नो एउटा जाँचको एउटा तरिका हुन्छ, उनीहरूले जब पनि इडी दैलोमा आउँछ त्यसो भने पक्का फुल प्रुफ भएर मात्रै आउँछ, त आफ्नै समयअनुसार आउँछ। तर के हामीहरू इडी आउँदा मात्रै सुध्रिने? त्यतिखेर सुन्छु चोरी बस्ने आउँछ? म एउटा कुरो स्पष्ट भन्छु, हेर्नुहोस्, चाहे कन्ट्र्याक्टर होस् चाहे नेता होस्, जसले भ्रष्टाचार गरेको छ त्यो मामाको घर जानुपर्छ। म बारम्बार भन्दैछु, म छोड्ने छुइनँ। अर्को कुरो, जिम्मेदारीका साथ म के बताउँदैछु, केन्द्र सरकारको स्किम छ, पैसा आउँदैछ, अहिलेसम्म मैले रोकेको छुइनँ। तर यसरी नै भ्रष्टाचार व्यापक रूपमा भयो भने भोलि म पैसा रोकिदिन्छु, कन्ट्र्याक्टरले पनि पैसा पाउँदैन, नेताले पनि कमिसन पाउँदैन। यो कुरा पनि ध्यान राख्नु होला। विशेष अर्को कुरा नि, जुन जनजातिको कुरा छ है, हाम्रो गोर्खाहरूको दीर्घकालीनमा तपाईँले अहिले तराई डुवर्सको कुरा गरिरहनु भएको छ, यो हाम्रो कहिले माग कुरा हुँदैछ? यो अब चाँडै हुन्छ, जनजातिको विषयवस्तु चाँडै घोषणा हुन्छ त्यसको, र स्थायी समाधानको निम्ति पनि एउटा बैठक भएकै थियो, अनि त्यहाँ स्वयं गृहमन्त्रीले ममता ब्यानर्जीलाई पनि बोलाउनु भएको थियो, उहाँ आउनु भएन, यसका बादमा पनि प्रयास भएन। तर त्यसमा पनि अहिले के एउटा कुरो हेर्नुहोस्, आज म तपाईँले बिजनबारीमै यो कुराको म खुलासा गर्छु, अहिलेसम्म हामीले के गल्ती गर्यो, हामीहरूको सबै रणनीतिको खबर चाहिँ पश्चिम बङ्गाललाई हुन्थ्यो, हामीहरूका नेताहरूलाई हुन्थ्यो यहाँ दार्जिलिङमा, उनीहरूले पश्चिम बङ्गाललाई भनिदिन्थ्यो अनि पश्चिम बङ्गालले केही न केही त्यहाँ अडचन लगाउने काम गर्थ्यो। अहिले के गर्दैछ केन्द्र सरकारले कसैलाई थाहा छैन, बुझ्नुभयो? एक दुईजना व्यक्ति बाहेक अरू कसैले थाहा छैन। त्यही भएर निश्चिन्त बस्नुहोस्, योपालि घोषणा हुँदा कसैले त्यहाँ विघ्न बाधा डाल्छु भन्दाखेरि त्यो पनि पाउँदैन। विशेष सुन्नुहोस् न, के भन्दाखेरि विभिन्न स्टेटहरू भन्ने एउटा कुरो किन हुन्छ, यो हामीहरूका लागि सबै इम्पोर्टेन्ट। हेर्नुहोस्, मेरो दार्जिलिङ तराई डुवर्सको जनताका साथमा मेरो सम्बन्ध कुनै राजनीतिक सम्बन्ध होइन है, हामीहरूको सम्बन्ध खालि जनता र नेताको होइन, दार्जिलिङको गोर्खाको गोर्खा जनता र सांसदको रिलेसन होइन, तपाईँ र मेरो रिलेसन भन्नु रगतको साइनो। त्यही भएर म निभाउँछु, किनभने म आफ्नो व्यक्तिलाई रगतको साइनो भएकोलाई आफ्नो काकामामा, आफ्ना बाउआमा, आफ्ना दाजुभाइ, आफ्नो दिदीबहिनीलाई म धोका दिन्न, र म अरू नेता जस्तो बिकाउ नेता पनि होइन। र सुन्नुहोस् न, विशेष भाजपा सरकार है विभिन्न छोड सानो सानो राज्य बनाउने एउटा सरकार भएको, तर किन दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रलाई चाहिँ गोर्खाल्यान्डको मागलाई चाहिँ यसरी अनदेखा गरेर दृष्टिकोणले अनदेखा भन्नुहुन्छ? हो, सायद तपाईँ आफ्नो ठाउँमा सही पनि हुनुहुन्छ होला, किनभने तिन तिन सालको सांसद, तिन तिनचोटि हामीले सांसद दिउँ भन्ने त स्वाभाविक हो, दिएको पनि हो, अनि कुनै कुनैले त नमाग्दा पनि पाइरहेछन्, लद्दाखले पायो। त धेरै कुरा हेर्नुहोस्, मतलब कुनै पनि एउटा स्टेटलाई बाइफर्केट गरेर या कार्व आउट गरेर कुनै एउटा स्टेट बनाउँछु भन्ने एउटा निकै हुती चाहिन्छ, तपाईँलाई त्यो थाहा भएको कुरो हो। र सरकारले प्रयास गरेको छैन भन्नु हुँदैन, सरकारले प्रयास गरेको छ। हामीहरूप्रति, गोर्खा जातिप्रति हेर्ने जुन धारणा छ बिजेपीको, त्यो पनि म साह्रै राम्रो देख्छु। एटलिस्ट पश्चिम बङ्गाल जस्तो त छैन है, आज पश्चिम बङ्गाल लात्ती पनि मारो, मान्छे पनि मारो है, दुनियाँभर आज जुन दुःख छ,
भारत देश आजाद भएर 75 सालमा अगाडि देश बढो भने गोर्खा जाति चाहिँ पछाडि हामीहरू सर्नु पर्यो नि त. दार्जिलिङ आज पछाडि सरेको छ नि त. बरु आजादीका बेलामा अरू ठाउँभन्दा त हामीहरू निकै विकसित थियौँ. आज पछाडि किन गयौँ भन्दाखेरि हामीहरूको नेतृत्व र पश्चिम बङ्गाल सरकार जिम्मेदार छ. बट एनिवे म एउटा कुरो किन त त्यही पार्टीको म सदस्य हो, मेरो जिम्मेदारी हो, म मेरा जातिका साथमा छु र मेरो पार्टीले गर्छ मलाई पुरा विश्वास छ. त्यसकै लागि म लागि परेको छु. गोर्खाहरू सधैँ चिनारीको निम्ति सुन्नुहोस् न, टी बोर्डको हजुर त मेम्बर पनि हुनुहुन्छ है, तर मिनिमम वेजेसको कुरा लामो समयदेखि अनि लम्बित छ नि है. चिया बगानको समस्या हेरेरै आउनु भयो होला, अहिले चिया बगानको बाटो हुनुभयो जुन प्रकारको दार्जिलिङमा चिया आएर बुट्टा काटेको देख्छु मैले समस्या छ त्यसलाई कहिले चाहिँ मिनिमम मैले त हेर्नुहोस् मैले कति मतलब इमान्दारीका साथमा मेहनत गरेर एक सालसम्म एउटा कमिटीको सदस्य लेबर कमिटीको सदस्य भएर है मतलब त्यस एउटा रिपोर्ट पनि दाखिल भयो, एउटा कानुन पनि पारित भयो, तपाईँलाई पनि त्यो थाहा थियो त्यो कोड अफ वेजेस पार्लियामेन्टमा डिस्कसन भएर बिल पनि पास भयो. तर आज दुःख कुरा के छ भने बिल पास भएको डेढ साल हुँदा पनि आज लागू भइसकेको छैन. कहिले कोभिडले गर्दा कहिले पश्चिम बङ्गालले गर्दा त्यसको धेरै भइरहेछ. एउटा कुरो के छ भने अहिले 230 रुपियाँको हाजिरा सडन्ली बढेर 350 रुपियाँ हुन्छ. त्यसमा अलिकति अब्जेक्सन मालिक वर्गको पनि छ. त्यही भएर काहीँ न काहीँ सायद स्टेट गभर्मेन्ट पनि अलिक डराउँदैछ होला, एकैचोटि 230 को तपाईँले 350 रुपियाँ गर्दा चिया बगानको बन्द हुन्छ कि भन्ने. र त्यसमा पनि एउटा बिचको एउटा के रास्ता निस्किँदैछ, अहिले चिया बगानमा जति पनि बाटो घाटो पानी दिने र अरू जति पनि संसाधन र साधनहरू र सुविधाहरू दिने जुन चिया बगान मालिकको काम हुन्थ्यो त्यसलाई कुनै केन्द्र सरकारतिर सार्ने, कुनै राज्य सरकारतिर सारेर त्यो एउटा व्यवस्था मिलाउने पनि चर्चा परिचर्चाहरू चल्दैछ. जहाँसम्म टी बोर्ड हेर्नु यसको आवश्यकता छैन, मैले सबै बुझेँ यसको केही कामै छैन. किनभने टी बोर्डमा जति बजेट छ त्यसको 70% त खालि टी बोर्डका मेम्बरले तन्खा मात्रै खाएर बसेका छन्. अनि टी बोर्डमा एक्चुअल जुन एक्टका हिसाबले टी बोर्डलाई जुन पावर दिएको छ त्यो पावर त उनीहरूले युज गरेकै छैन. र टी बोर्डका एक्टमा पनि परिवर्तन हुँदैछ, यो आगामी आउने पार्लियामेन्ट सेसनमा त्यसको एउटा बिल पनि आउँछ, त्यसमा मैले पनि निकै कुरा राख्नेछु र त्यसमा पनि परिवर्तन हुँदैछ. किन भन्दा यो मैले यसो हेरेँ टिबेट काम लाग्छ जस्तो मैले देखिनँ. किन भन्दा भएको पावर युज गर्दैन, स्टेटसँग लेन हुनाले स्टेटले गरिहाल्छ भन्ने उहाँहरूको एउटा भनाइ पनि छ. तर हुन पनि हो, किन भन्दा टिबोर्ड जति पावरफुल भए पनि स्टेटले केही गर्न दिने त होइन. र हामीहरूका लागि चाहिँ सबै जिम्मेदारी चाहिँ यतैतिर ममता दिदीका टाउकोमा खनाउँदा हुन्छ विश्वास राख्नु. सुन्दर विश्वजी के कुरा भन्दाखेरि 11 जात गोष्ठीले पनि अहिलेसम्म पार पाउनु सकेको छैन र हाम्रो जातीय मुद्दा अलग राज्यको मुद्दा कतिको भने मैले त भनिसकेँ. सुन्नुहोस् एउटा कुरा चाहिँ के भन्दाखेरि त्यो विषय लिएर तपाईँहरू अग्रसर भएर काम नगरेर ढिलाइ भएको हो कि जनताले सचेत नभएर हो कसरी भन्नु. अब तपाईँ बताइदिनु, चलो आज पत्रकार म भए अब नेता तपाईँ हुनुभयो कसरी चाहिँ काम गर्नु मलाई बताइदिनु. ढिलाइ तपाईँबाट भएको हो कि या जनताबाट भएको कसरी ल्याउनु. जनताबाट होइन, हेर्नु जनतालाई दोष नदिनु. हजुर अहिले म यहाँ पुराण कुन पुराणबाट महापुराणबाट आएको हुनुभयो. त्यहाँ भगवान् शिवको एउटा कथा आउँछ भस्मासुरको. भगवान् शिवले एउटालाई शक्ति दिए अनि उसले भनौँ म भस्म गर्ने अरूले पायो भने शिवजीतिरै ट्राई गरौँ. त्यस्तै हामीहरूका नेताले पनि भोट माग्न आयो, जनताले भोट दियो, जनतालाई मार्छु भनेर यसो गरेर आयो. मेरो भने चाहिँ गल्ती भएको होला, त्यो गल्ती पास्टमा भएको छ. मैले अघि पनि भने पास्टमा पनि गल्ती भएको छ, हामीहरूको रणनीतिमा पनि गल्ती भएको छ, हामीहरूको नेतृत्वले त्यतिखेर पनि गल्ती गरेका छन्, अहिले पनि गल्ती गर्दैछन्. त्यही भएर यो ढिलो भएको कार्यकर्ता सरी जनताको दोष दिनु हुँदैन. तर सबै बिग्रेको सपारेर फकाएर है मनाएर जसरी भए पनि म गर्दैछु विश्वास राख्नु. अनि अझै स्पिड कसरी गर्नु त मलाई अलग्गै तपाईँ फोन गरेर बताइदिनु, त्यो पनि ट्राई गर्नु. हजुर भइहाल्छ. 2024 को इलेक्सनभन्दा अगाडि हुन्छ. ल थ्याङ्क यू.